कावासोतीमा ई रिक्सा चलाउनेहरूमध्ये फरक शारीरिक अवस्था भएका कमल प्रसाद भूषाल विगत 9 महिनादेखि ई रिक्सा चलाउँदै आएका छन्। हिड्न अरूको सहारा खोज्नु पर्ने हुँदा उनले आफू व्यक्तिगत रूपमा हिँडडुल गर्न रिक्सा किने, तर अहिले उनी यो रिक्सामा मानिस ओहोर दोहोर गराउनमा व्यस्त छन्। उनले रिक्सालाई व्यावसायिक बनाएका छन्। पहिला किन्दाखेरि आफ्नो लागि भए नि हुन्छ, आफ्नो हिँड्न सक्षम हुन्छ भनेर किनेको हो। अनि अचेल चाहिँ अब आर्थिक पनि स्थिति सुधारिँदै गएको छ, सजिलो आफ्नो मलाई भइरहेको छ, सजिलो भएको छ है। हजुर, कतिको यो ई रिक्सा चलाउनु लागेबाट चाहिँ कतिको परिवर्तन आएको छ तपाईँमा? धेरै परिवर्तन आएको छ। आर्थिक हिसाबले अब दिनको 1200 त भइहाल्छ, चलाउन भन्दा पनि हुन्छ 400-500 भइहाल्छ। अपाङ्ग भएर पनि रिक्सा हुइकाएको देख्दा उनको रिक्सामा बस्ने यात्रुहरू पनि दङ्ग छन्। सपाङ्गहरू समेत बेरोजगार बनेको अवस्थामा कमल स्वरोजगार बन्दा उनको रिक्साबाट ओहोर दोहोर गर्नेहरू उनी बारे यस्तो प्रतिक्रिया दिन्छन्। हामीलाई अत्यन्त खुसी लागेको छ, किनकि अब हामी यस्तो धेरै मान्छेहरू सपाङ्ग भएर पनि केही गर्न सकेका छैनौँ भने यस्तो अपाङ्ग जस्तो दाइले पनि केही गर्नुभयो, अब आफूलाई जीविकोपार्जन गर्नुभयो, यही मलाई खुसी लाग्छ। यो रिक्सा चलाउँदा हामीलाई धेरै सजिलो भयो। हाम्रो गाउँमा अरू गाडीहरू पनि जान्थेन, अरू गाडीहरू नचल्ने भएर दाइले चलाउँदा अहिले हामीलाई सजिलो, एकदम सजिलो नि भयो। अनि दाइले आफ्नो कोलाई आफ्नो आर्थिक स्थिति नि राम्रो गराउनु भयो, एकदम खुसी लाग्छ। कमलले रिक्सा चलाएर 4 जनाको परिवार पालेका छन्। उनको एक घर राम्रोसँग चल्दैन, तर उनले जीवन जिउन देखाएको साहसले अन्य अपाङ्गहरूलाई समेत उत्साह थपेको छ। उनलाई रिक्सा चलाउँदा सजिलै लाग्छ, तर अरूलाई भने गाह्रो भएको जस्तो लाग्ने अनुभव सुनाए। चलाउनलाई खासै गाह्रो चाहिँ छैन, अरूले सोच्छ कि गाह्रो यस्तो यस्तो चला कता बुल्दैछ भने अरू चाहिँ जगजगी चाहिँ छ, उहाँ चाहिँ खासै समस्या छैन। कोही चढे चढ्छन् अनि कसैले राम्रै व्यवहार पनि गर्छन्, राम्रै छ, ठिकै छ। कक्षा 12 प्रथम श्रेणीमा उत्तीर्ण गरेका भूषालले बीए प्रथम वर्ष अध्ययन गर्दा गर्दै पढाइ भने छोडे र विभिन्न काम गरी आफ्नो जीविको चलाउनतर्फ ध्यान केन्द्रित गरे। एकदम सहयोग छ साथी भाइ सरहरूबाट सहयोग, सहयोग नमिलेको भए म बेतलासम्म पुग्ने थिइनँ। सरहरूले झोला बोकिदिने, साथीभाइले झोला बोकिदिने लिएर जाने कक्षामा, अनि दिदीले लिएर जानुहुन्छ क्याम्पस जाँदाखेरि, साइकलमा लानु पर्छ, हिँडेर जाने स्थिति थिएन। अनि क्लासमा पनि झोला बोकेर जाने स्थिति थिएन, साथीभाइहरूले सरहरूले लैदिनुहुन्छ, एकदम माया ममता धेरै कराउनु भएको थियो। गएर पास चाहिँ फर्स्ट डिभिजनमै गरेर त्यस पछाडि गोकर्मी लाग्यो, अनि एकचोटि सालको तकरी बनाउने भनेर सालको तकरी पनि बनाएको मिसिन ल्याएर, अनि सालको तकरी पनि लाइन नहुने, लोड सेडिङ हुने, राति दिउँसो नहुने, रातमा काम गर्ने मान्छे चाहिँ नपाउने, आफूले नसक्ने भएको हुँदाखेरि त्यसलाई बेचेर अनि ई रिक्सातिर लाग्यो। कावासुतीमा हिँड्ने ई रिक्सा मध्ये एउटा रिक्साका सञ्चालक कमलले देखाएको साहस समाजको लागि पनि उदाहरण बन्न सक्छ। शारीरिक रूपमा अपाङ्ग भएकाहरूले पनि आफूहरूले जे सकिन्छ त्यसमा लागि स्वरोजगार बन्न उनको यो कामले चुनौती थपेको छ। अर्कोतर्फ उनले थालेको यो कार्यलाई अरूले पनि हौसला थप्न सके अन्य धेरै अपाङ्ग भएकाहरूलाई पनि केही गर्न प्रेरणा मिल्ने थियो।